ग्लोबल नेपाल, विश्वभरका खबर। नेपालको सशस्त्र प्रहरीले भारतको सीमामा स्थापना गर्यो बीओपी, भारतलाई लाग्यो अहिलेसम्मकै ठूलो धक्का। दर्शक महानुभाव नमस्कार, म शङ्कर भुसाल, तपाईँ ग्लोबल नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभाव, सशस्त्र प्रहरी मुख्यालयले दार्चुलाको ब्यास गाउँपालिका 1 थाङ्ग्रोमा बोर्डर अब्जर्भेसन पोस्ट बीओपी स्थापना गरेको छ। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी नारायण बाबु थापाको नेतृत्वमा बुधबार बीओपी स्थापना गरिएको हो। दार्चुलाको सदरमुकाम खलङ्गा स्थित सशस्त्र प्रहरी 50 नम्बर गुल्मा हेडक्वार्टरका निरीक्षक लील बहादुर चन्दको नेतृत्वमा बीओपी स्थापना गरिएको हो। बीओपीका लागि चाहिने हात हतियार, बन्दोबस्तीको सामान र फौज लिएर नेपाली सेनाको MI-17 हेलिकप्टर खलङ्गाबाट छाङ्ग्रो गएको थियो। छाङ्ग्रोबाट भारत र चीनसँग सीमा जोडिएको सीमा सुरक्षार्थ बीओपी स्थापना गरिएको हो। बीओपीमा 25 जनाको जनशक्ति राखिएको छ। बुधबार नै खलङ्गाबाट नेपाल प्रहरीको 8 जनाको टोली पनि सीतापुलमा चौकी स्थापना गर्न लगिएको छ। चिसोका कारण सीतापुलमा रहेको प्रहरी टोली खलङ्गा झरेको थियो। यता पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले भारतीय पक्षबाट अतिक्रमण भएको नेपाली भूमि फिर्ता लिन प्रधानमन्त्रीबाटै भारतीय प्रधानमन्त्रीसँग वार्ता र कूटनीतिक प्रक्रिया अगाडि बढाउन सुझाव दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको सर्वदलीय बैठकमा पूर्व प्रधानमन्त्री भट्टराईले कालापानी नेपाल भारत चीनको त्रिदेशीय सिमाना पनि भएको हुनाले र चीन र भारतले पहिले पनि सहमति गरेको हुनाले त्रिपक्षीय ढङ्गले नै यसलाई हल गर्ने दिशातिर जानुपर्ने मत राखेका छन्। उनले अहिलेको अवस्थामा आन्तरिक रूपमा राष्ट्रवादको कार्ड खेल्नुभन्दा साझा अवधारणा बनाउनु पर्ने पनि बताएका छन्। त्यसका निम्ति प्रधानमन्त्रीले सबै जाति, क्षेत्र, समुदायका जनतालाई विश्वासमा लिएर साझा अवधारणा बनाउन नेतृत्व गर्नुभयो भने उपयुक्त हुन्छ भनेर भनेका छन्। मधेसी समुदाय जसले लामो समयदेखि सीमाको जमिनको अतिक्रमणलाई खपेर सीमाको रक्षा गरेको छ, तिनीमाथि शङ्काको दृष्टिले हेर्नु हुँदैन। बैठकमा उनले पेश गरेको सुझावमा पनि यसो भनिएको छ। उनले दार्चुलाका जनतालाई लकडाउनमा देश फर्कन नदिएकाले र मेचिकाली तरेर आउनेलाई पनि नाङ्गै बजार घुमाइएको भन्दै जनतालाई विश्वासमा नलिइकन राष्ट्रियताका यस्ता विषय हल नहुने बताएका थिए। कालापानी, लिपुलेक, लिम्पियाधुराको विषयमा सुगौली सन्धि लगायतका प्रमाणहरू त छन्, तर त्यस यताका थुप्रै तथ्य प्रमाणहरू स्पष्ट र वैज्ञानिक ढङ्गले सङ्कलन गरिएको छैन। त्यसैले यसको निम्ति विज्ञहरू, जानकारहरूको सहयोग लिएर सबै सन्धि, सम्झौता, नक्सा आदि तथ्य प्रमाणहरू जुटाएर एकरूपता ल्याउनुपर्छ। जस्तै कालापानीको विषयमा समस्या कहिलेदेखि रह्यो, कसरी रह्यो, विगतमा भन्ने जस्तो विषयमा अलग अलग धारणा आउँदा बाटो बनाउँदाखेरि पनि एउटाले थाहा थियो भन्नु, अर्काले थाहा भएन भनी बोली बाँडिँदा हाम्रो स्थिति अनावश्यक ढङ्गले विवादास्पद बन्छ। त्यसैले तथ्य प्रमाण सङ्कलन वैज्ञानिक ढङ्गले गरेर राज्यले ग्रहण गर्ने व्यवस्था गर्नुपर्छ। यस्तो विषय कूटनीतिक राजनीतिक तवरले हल गर्नुको अर्को विकल्प हुँदैन। भारतसँगको हाम्रो जुन पहिलेदेखिको सीमा सम्बन्धी उच्च स्तरीय संयन्त्र छ, त्यसलाई क्रियाशील बनाउनुपर्छ। त्यसलाई क्रियाशील बनाउन चाहिँ राजनीतिक तवरबाट प्रधानमन्त्रीबाटै भारतीय प्रधानमन्त्रीसँग सम्पर्क गरेर वार्ता र कूटनीतिक प्रक्रियाको थालनी गर्नु पर्यो। राजनीतिक ढङ्गले र वार्ताको माध्यमबाटै हल गर्न हामीले पहिलो जोड दिनुपर्छ। औपचारिक वार्ता सँगसँगै ट्र्याक 2 डिप्लोमेसी भन्छन्, जनतासँगको बौद्धिक स्तरको सम्बन्ध पनि बनाएर ट्र्याक 2 को तरिका पनि अपनाउने ढङ्गले हामी जानुपर्छ। नेपाल भारत चीनको त्रिदेशीय सिमाना पनि भएको हुनाले र चीन र भारतले पहिले पनि सहमति गरेको हुनाले त्रिपक्षीय ढङ्गले नै यसलाई हल गर्ने दिशातिर हामी जानुपर्छ। किनकि विगतमा पनि चीनसँगको सीमा सम्झौता हुँदा जुन 0 पिल्लर भन्छन्, त्रिदेशीय बिन्दु जहाँबाट सुरु हुन्छ, त्यो नै कायम गरिएको छैन। विगतमा भारत र चीनले मात्रै जुन सम्झौता गरे, 2015 मा नेपाललाई बाइपास गरेर त्यहाँ दुवै पक्षले हाम्रो हितको ध्यान नदिएको प्रश्न छ। त्यसैले त्रिपक्षीय ढङ्गले नै त्रिदेशीय सीमा बिन्दु कटान हुनुपर्छ। उदाहरणका निम्ति भुटानको दोकलाममा पनि यस्तै समस्या आउँदा भारत, चीन, भुटानको बीचमा संयुक्त ढङ्गले नै सीमा तय गर्ने सहमति भएको थियो। त्यही नजिर अनुसार नेपालमा पनि यस्तो त्रिदेशीय सीमाको हल हुनुपर्छ। सकेसम्म त द्विपक्षीय ढङ्गले नै वार्ता गरेर अगाडि जानुपर्छ। कथम भएन भने राष्ट्रिय हितका निम्ति अन्तर्राष्ट्रिय स्तरमा पनि राजनीतिक पहल गर्ने, संयुक्त
राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय न्यायालयको पनि सहयोग लिनुपर्ने हुन्छ। तर अहिले नै हामीले त्यसो भनेर उत्तेजित पार्नुभन्दा पनि आफ्नो तयारी चाहिँ त्यो ढङ्गले पनि गर्नुपर्छ, किनकि अन्तर्राष्ट्रिय अदालतको आफ्नो नियम हुन्छ, हामीले मात्रै चाहेर पनि हुँदैन। नेपाल भारत दुवैले त्यहीँबाटै हल गरौँ भनेर गरेको सहमति लगायत 2-3 वटा यस्ता प्रावधान लिएर जानुपर्ने हुन्छ। फेरि पनि हामीले आफ्नो तथ्य प्रमाण जुटाएर त्यहाँसम्म पनि जाने तयारी गर्नुपर्छ। त्यसैले यो विषयमा पनि हामीले ध्यानमा चाहिँ राख्नुपर्छ। अहिले नै त्यो विकल्पमा गइहाल्ने होइन, तर हामीले त्यसको पनि आन्तरिक तयारी गर्यौँ भने मात्रै कूटनीतिक पहल सार्थक हुन्छ। त्यसपट्टि पनि अहिले ध्यान दिइयोस्, उनले भनेका छन्। यो पछिल्लो भू राजनीतिसँग पनि जोडिएको छ। नेपालको जुन भू राजनीतिक अवस्थिति हो, विगतमा भारत र चीनको बीचमा भएको हुनाले नै दुई ढुङ्गा बीचको तरुल अथवा बफर जोनको रूपमा लाभ लिएका थियौँ। अहिले भारत र चीनको सिधै सम्बन्ध जसरी बढ्यो, व्यापारिक सम्बन्ध बढ्यो भने हाम्रो आर्थिक राजनीतिक महत्त्व पनि कम हुन्छ। त्यस हिसाबले पनि हामीले यसलाई गम्भीर ढङ्गले लिनुपर्छ। हामीले आर्थिक विकासको निम्ति पनि चीन र भारत बीचको गतिशील पुल बन्नुपर्छ र दुवै अर्थतन्त्रबाट लाभ लिनुपर्छ जुन भनेका थियौँ। तर हामीलाई बाइपास गरेर भारत र चीनको मात्रै आर्थिक कारोबार हुन थाल्यो भने आर्थिक रूपले पनि हाम्रो सम्भावना सङ्कुचन हुन्छ। दीर्घकालीन ढङ्गले हाम्रो कुनै औचित्य आवश्यकता नभएकोतिर जाने खतरा हुन्छ। त्यसैले हामीले कूटनीतिक राजनीतिक ढङ्गले पहल लिनुपर्छ। नेपोलियनले भन्थे, पुट योर आइरन ह्यान्ड इन अ भेलभेट ग्लोभ। यहाँ फलामको हात र मखमली पन्जा भने जस्तै बाहिर चाहिँ हामी नरम हुनुपर्छ, तर भित्र राजनीतिक कूटनीतिक तरिका अपनाउनुपर्छ। बाहिर चाहिँ हल्ला गर्ने, भित्र केही पनि नगर्ने भयो भने चाहिँ गलत हुन्छ, उनले भनेका छन्। यता बुधबार बसेको सर्वदलीय बैठकमा नेताहरूले कूटनीतिक वार्ताको माध्यमबाट नै भारतसँग सीमा विवाद समाधान गर्न सकिने सुझाव प्रधानमन्त्रीलाई दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सर्वदलीय बैठकमा भारतसँगको सीमा समस्या समाधान गर्न कूटनीतिक वार्ता नै उपयुक्त हुने नेताहरूले सुझाव दिएका छन्। समस्या समाधानका लागि सरकारले चालेका हरेक कदममा साथ दिने वचन दिँदै नेताहरूले सरकारलाई आफ्नो अडान कायम राख्न भनेका छन्। संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेता र पूर्व प्रधानमन्त्रीहरूले सरकारले प्रभावकारी कदम चाले हरेक प्रयासमा साथ रहने विश्वास दिलाएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले बताउनुभयो। जनतालाई साथ लिएर अगाडि बढ्न पनि नेताहरूले प्रधानमन्त्री ओलीलाई सुझाव दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेताहरूको सुझाव अनुसार कूटनीतिक वार्ता एक मात्रै समस्या समाधानको विकल्प भएको र सरकार अविलम्ब वार्ता गर्ने पक्षमा रहेको पनि बताएका छन्। पुर्खाहरूले लडेर बनाएको बचाएको मुलुकलाई अडेर बचाउनु पर्ने प्रधानमन्त्री ओलीले बताएको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बताउनुभयो। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै उहाँले भन्नुभयो, पुर्खाहरूले लडेर बनाएको र पुर्खाहरूले लडेर बचाएको नेपाललाई अहिले हामीले अडेर बचाउनुपर्छ। हामीले थप लड्नु जरुर छैन, तर विगतमा भएका उपलब्धिहरूमा दृढतापूर्वक रहनुपर्छ र सरकार सबै राजनीतिक दल र जनताहरूको साथ लिएर अगाडि बढ्नेछ। भारतसँग असल मित्रता चाहन्छौँ, तर त्यसका लागि नेपालको आफ्नो भूमिको रक्षा र आफ्नो राष्ट्रहितको रक्षा सर्वोपरि हुन्छ, प्राथमिकता हुनेछ। वार्ताका लागि भारतले कोरोनालाई कारण बनाए पनि कोरोनाकै कारण वार्ता नरोकिने बताउनु भएको छ। उहाँले भन्नुभयो, सीमामा समस्या छ भनेर उसै भारतले भन्ने, सडक उद्घाटन गर्न कोरोना रोक्ने, तर वार्ता गर्न कोरोनाले रोक्ने कुरा राम्रो भएन। भारतले प्रशासनिक अधीनमा राखेको ठाउँमा बाटो बनाएको कुरा विभिन्न माध्यमबाट थाहा भयो। थाहा हुने बित्तिकै प्रतिवाद पनि गरियो। नटुङ्गिएको आफै भन्ने पनि आफैले काम गर्नुपर्ने थियो, तर भयो। अब वार्ताका लागि भारत जुन तहमा तयार हुन्छ हामी त्यसै अनुसार वार्ता गर्न तयार छौँ। हामी छिटोभन्दा छिटो वार्ता गर्न चाहन्छौँ। बैठकपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले महाकाली नदी नै सीमा नदी भएको र सीमा समस्या समाधानका लागि भारतसँग मात्रै नभएर चीनसँग पनि कूटनीतिक वार्ता गर्नुपर्ने सुझाव आफूले दिएको बताउनु भएको छ। यसैगरी एमसीसी पास गर्ने विषयमा पनि प्रधानमन्त्रीलाई आग्रह गरिएको उहाँले बताउनुभयो। विदेशमा रहेका स्वदेश
फर्किन चाहने नागरिकलाई सुरक्षित रूपमा स्वदेश ल्याउन पनि सरकारलाई आग्रह गरेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, काली नदी नै सीमा नदी हो, कालापानी हाम्रो हो भनेर पहिलेदेखि नै हामीले भनेका छौँ। भारतीय प्रधानमन्त्री चीन जाँदा लिपुलेक नै नाका मानेको हुनाले दुवै देशलाई नेपालको भूमि हो भन्ने र कूटनीतिक प्रयास गर्ने हो। बैठकमा एमसीसी पास गर्नुपर्ने कुरा उठाए। नेपालको हितमा छ, सबैभन्दा बढी आर्थिक सहायता प्राप्त भएको परियोजना हो भनेर प्रधानमन्त्रीलाई भनेको छु उहाँले भन्नुभएको छ। बैठकपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष प्रकाश चन्द्र लोहनीले सीमा समस्या समाधानका लागि सरकारले नेपाली जनतालाई विश्वासमा लिएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। राष्ट्रियताको पक्षमा सबै नेपाली जनता र सबै पार्टीले साथ दिने भएकाले जनतालाई साथमा लिएर जानुपर्ने सुझाव आफूले लिएको पनि बताउनु भएको छ।